एक वैज्ञानिक अनुसन्धानले के भनेको छ भन्दाखेरि तपाईँ जति कामुक हुनुहुन्छ त्यति सफल बन्नुहुन्छ। प्रिय महानुभाव, मैले यसलाई सत्य कुरा बताउँदैछु। यो विज्ञानले पुष्टि गरेको। तपाईँ जति कामुक हुनुहुन्छ त्यति सफल बन्नुहुन्छ। अब यो सुनेर यहाँहरूमध्ये कतिपयको मनमा अनेक किसिमको जिज्ञासा पलायो होला। ओहो, भगवानको नाम लिने, भगवानको चर्चा गर्नुहुने, तपाईँ आज किन यस्तो कुरा गर्दै हुनुहुन्छ भन्ने यहाँहरूको मनमा यो कौतूहलता जाग्यो होला। मैले सत्य कुरा बताउँदैछु, यथार्थ कुरा बताउँदैछु। त्यो के हो भन्दाखेरि तपाईँ जति कामुक बन्नुहुन्छ त्यति नै तपाईँ सफल बन्नुहुन्छ। यो साइन्सले प्रुभ गरेको कुरा हो। यो मैले आफ्नो गोजीबाट तपाईँहरूलाई बताउँदै छैन। कृपया यो आजको प्रसङ्गलाई अन्तिमसम्म सुनिदिनु होला। प्रसङ्गलाई बीचबाट स्किप नगरिदिनु होला। किन भन्दाखेरि यो आजको प्रसङ्ग यति धेरै सेन्सिटिभ छ। यदि अलिकति गलत मात्र यहाँहरूले बुझ्नुभयो भनेदेखि, यहाँहरूको बुझाइमा फरक पर्यो भनेदेखि त्यसबाट उल्टो परिणाम आउन सक्दछ। त्यसकारणले गर्दा आजको यो प्रसङ्गलाई अन्तिमसम्म सुनिदिनु होला। मैले आजको यो प्रसङ्गलाई विज्ञान र साथसाथै शास्त्र सम्मत प्रमाणित गर्न जाँदैछु कि यदि तपाईँहरूमा एकदम धेरै काम वासना छ, काम वासनालाई सेक्स डिजायर भनिन्छ, तपाईहरूसँग एकदम धेरै काम वासना छ भने अब तपाईँहरू नआत्तिनु होला, तपाईँहरू नडराउनु होला। तपाईँहरूलाई बधाई छ कि तपाईँहरू साँच्चै जीवनमा अब एकदम सफल बन्दै हुनुहुन्छ। सफल बन्दै हुनुहुन्छ। तपाईँहरूले जीवनका धेरै क्षेत्रहरूमा अब सफलता प्राप्त गर्दै हुनुहुन्छ। यो कुनै बनावटी कुरा मैले यहाँहरूलाई बताउन जाँदै छैन। एकदम विज्ञानसम्मत कुरा बताउन जाँदैछु, साइन्सले पत्ता लगाएको कुरा बताउन जाँदैछु र साथसाथै शास्त्रमा पनि यसलाई समर्थन गरिएको। त्यसकारणले भिडियो अन्तिमसम्म सुनिदिनु होला, भिडियोलाई स्किप नगरिदिनु होला। कि तपाईँ जति धेरै कामुक हुनुहुन्छ, तपाईँमा जति धेरै काम वासना छ, त्यति धेरै तपाईँ जीवनका हरेक क्षेत्रमा अब्बल बन्नुहुनेछ। तपाईँले जीवनमा कीर्तिमान कायम राख्न सक्नुहुनेछ। तपाईँ एकदम राम्रोभन्दा राम्रो व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँले व्यापार व्यवसायमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले नोकरीको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले कला, कौशल, सङ्गीत अनि क्रिएटिभ सृजनात्मक जुन क्षेत्रहरू छ ती क्षेत्रहरूमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म यो सत्य कुरा बताउन जाँदैछु कि तपाईँमा जति धेरै काम वासना छ त्यति धेरै तपाईँ सफल बन्नुहुन्छ, जीवनमा अब्बल बन्नुहुन्छ। र यो कुरा मैले अघि नै भने मेरो पोल्टाबाट यहाँहरूलाई बताइरहेको छैन। एउटा प्रसिद्ध बुक रहेको छ, फेमस बुक रहेको छ, थिङ्क एन्ड ग्रो नाउ। हेर्नुहोस् है, नेपोलियन हिल नाम गरेका यी जो इङ्ग्लिस राइटर छन्, यिनले एक बुक लेखेका थिए, थिङ्क एन्ड ग्रो रिच भन्ने। यो बुक तपाईँहरूले पढ्न सक्नुहुन्छ। 15 मिलियन भन्दा पनि ज्यादा यो बुक, अर्थात् 1,50,00,000 भन्दा पनि ज्यादा यो बुक बिक्री भइसकेको छ। एकदम धेरै बिक्री भएको पुस्तकमा यो मानिन्छ। थिङ्क एन्ड ग्रो रिच, नेपोलियन हिलले यो बुक लेख्नु भएको छ। र यो बुक तपाईँहरूले पढ्नु होला यदि मेरो कुरा विश्वास नलागे। यहाँ साइन्टिफिक रिसर्च गरेर लेखिएको छ कि जो व्यक्तिमा काम वासना ज्यादा छ, कामुक व्यक्ति छ जो, ऊ जीवनमा धेरै क्षेत्रमा सफल बन्दछ। त प्रिय महानुभाव, अब कसरी त म त्यो पनि तपाईँहरूलाई बताउन जाँदैछु। हामीहरू कुनै समय ब्रह्मचर्य व्रतको बारेमा चाहिँ जब भन्ने गर्थ्यौँ, मानिसहरूलाई अवेरनेस दिने गर्थ्यौँ, त जो पाश्चात्य जुन सभ्यताका अनुयायीहरू छन् ती व्यक्तिहरूले हामीहरूको गिल्ला उडाउने गर्नुहुन्थ्यो। ती व्यक्तिहरूले हामीहरूलाई गाली गर्ने गर्नुहुन्थ्यो। कहाँ यस्तो हुन्छ, नचाहिने कुरो, ब्रह्मचर्य व्रत पनि पालना गर्छन्, हामीहरूले सिमेन्ट रिटेन्सन पनि गर्छन्, त्यो पनि गर्ने कुरा हो। तपाईँहरू कुन युगमा हुनुहुन्छ, कुन ढुङ्गे युगमा हुनुहुन्छ कि यो युगमा हुनुहुन्छ भनेर हामीहरूलाई गाली गर्ने गर्नुहुन्थ्यो। तर आज त्यही कुरो अमेरिकनले भन्दाखेरि, विदेशीले भन्दाखेरि आज मानिसहरू हो यो सत्य रहेछ कि ब्रह्मचर्य व्रतमा यस्तो शक्ति रहेछ, सिमेन्ट रिटेन्सनमा यति धेरै शक्ति रहेछ कि मानिसहरूले यति अद्भुत सफलता प्राप्त गर्न सक्दो रहेछ भन्ने कुरा आज मानिसहरू विश्वास गर्दैछन्। त्यही कुरो हाम्रा ऋषिमुनिहरूले बार फुकिरहनु भएको छ। हामी पनि बार भनिरहेका छौँ, तर त्यही कुरोलाई मानिसहरू विरोध गर्दछन्। तर त्यही कुरो जब
इङ्ग्लिस राइटरले भन्दछन् अथवा अमेरिकन फिलोसोफरले भन्दछन् त त्यसपछि हो यो सत्य हो, यो सत्य। बडा विचित्र छ यो संसारको लीला। हेर्नुहोस् प्रिय महानुभाव, त आज म यही कुरा यहाँहरूलाई बताउन जाँदैछु। कसरी त जति धेरै तपाईँसँग काम शक्ति छ, जति धेरै तपाईँसँग काम वासना छ, त्यति धेरै तपाईँहरू जीवनमा सफल बन्नुहुन्छ। म यसलाई तपाईँको यही बुकबाट प्रुभ गर्न जाँदैछु। यो बुकको यो भाग म तपाईँहरूलाई पढेर सुनाउन जाँदैछु। एकछिन तपाईँ सुन्नु होला। म इङ्ग्लिस पढ्न जाँदैछैन, म नेपाली पढ्न जाँदैछु। ध्यान दिएर सुन्नु होला। एकैछिन कृपया, अब धेरै समय नै, एकैछिन ध्यान दिएर सुन्नु होला। म धेरै समय लिन केवल 10-12 मिनटको समय लिन्छु, तर यो तपाईँहरू सबैजनासँग सम्बन्धित हो है, सबजनासँग सम्बन्धित कुरा हो। किन भन्दाखेरि हामी सबैमा यौन इच्छा छ, काम वासना छ। काम शक्ति नहुने व्यक्ति यो संसारमा कोही पनि छैन। त्यसकारणले गर्दा कृपया अब एकैछिन यो यहाँहरूले आफैले पनि पढ्न सक्नुहुन्छ र साथसाथै हामी यो कुरा सँगै पढौँ है त। म नेपालीमा पढेर सुनाउन जाँदैछु। यौन चाहना मानिसको सबैभन्दा शक्तिशाली चाहना हो। यही चाहनाले प्रेरित हुँदा पुरुषहरूले कल्पना शक्ति, साहस, इच्छा शक्ति, लगनशीलता र सृजनात्मक क्षमताको विकास गर्दछन्, जुन अन्य समयमा उनीहरूलाई थाहा पनि हुँदैन रे। ल हेर्नुहोस् है, अन्य समयमा उनीहरूलाई थाहा पनि हुँदैन रे। ल यो यति बलियो र उत्तेजित इच्छा हो कि यौन सम्पर्कका लागि पुरुषले स्वतन्त्र रूपमा ज्यान र प्रतिष्ठालाई पनि दाउमा राख्ने गर्दछ। यो बुकमा लेखिएको है, यो बुकमा लेखिएको। हेर्नुहोस् है, अब अगाडि बताइएको छ। तर जब यो चाहनालाई अन्य विधामा रूपान्तरण गरिन्छ, यो उत्प्रेरक शक्तिका रूपमा हाम्रो कल्पना, साहस आदिको विकासमा लाग्दछ, जसको उपयोग शक्तिशाली बलका रूपमा कला, कौशल, साहित्य, अन्य व्यवसाय तथा धनधान्य आदिको उपार्जनमा प्रयोग हुन सक्छ। ल हेर्नुहोस् है, प्रयोग हुन सक्छ। यहाँ के भनिएको छ ध्यान दिएर सुन्नुहोस् है। हेर्नुहोस् है, यसको मतलब यदि यो जुन चाहना छ, यौन चाहना छ, यसलाई हामीहरूले अन्य विधामा रूपान्तरण गर्न, ट्रान्सफर्म गर्न सक्यौँ भनेदेखि त्यसले हामीहरूको जीवनमा लगभग सम्पूर्ण क्षेत्रहरूमा हामीहरूलाई सफलता दिलाउँदो रहेछ। कस्ता कस्ता क्षेत्रहरू भन्दाखेरि कला, कौशल, सङ्गीत, साहित्य, अन्य व्यवसाय र धन प्राप्तिको क्षेत्रमा। हामीहरू सबै धन प्राप्ति गर्न चाहन्छौँ, हो कि न? धन प्राप्त, म एकदम धनी बन्न चाहन्छु, पैसा कमाउन चाहन्छु भन्ने हामीहरूको यो इच्छा हुन्छ, तर हामी धनी बन्न सकिरहेका छैनौँ। तर अचम्मको कुरा कि हामीहरूले हाम्रो जुन डिजायर छ, अर्थात् जुन हाम्रो काम वासना छ, त्यो काम वासनालाई हामीले रिडाइरेक्ट गर्यौँ, अर्थात् त्यसलाई हामीहरूले परिमार्जन गर्न सक्यौँ भनेदेखि त्यसबाट के हुँदो रहेछ भन्दाखेरि हामीहरूले अकुत धन सम्पत्ति पनि कमाउन सक्ने रहेछौँ, यो बुकको आधारमा है, यो बुकको आधारमा। र यो बुकमा अर्को एउटा कुरा पनि लेखिएको छ, म तपाईँहरूलाई बताउन जाँदैछु। मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। सायद यो बुक लेख्ने व्यक्तिले हाम्रो शास्त्रहरू पढ्नु भएको थियो होला, नत्र भनेदेखि हाम्रो शास्त्र, हाम्रो ऋषिमुनिहरूले भन्नुभएको कुरो यदि नपढेको भएदेखि उहाँहरूले यो बुक लेख्न सक्नुहुन्न थियो होला, मलाई लाग्छ है। यहाँहरूलाई के लाग्छ प्लिज आफ्नो कमेन्ट्समा बताइदिनु होला। नत्र यति गहन कुरो कसैले लेख्न सक्दैन, भन्न सक्दैन, केवल ऋषिमुनिहरूलाई मात्रै थाहा छ यो कुरा। अब के लेखेको छ ध्यान दिएर सुन्नु होला है। अर्को ठाउँमा के लेखेको छ भन्दाखेरि, एकछिन है कृपया यहाँहरू, अर्को एक स्थानमा, यहाँ त लेखिएको छैन रहेछ, अर्को एक स्थानमा के बताइएको छ भन्दाखेरि साइन्टिफिक रिसर्चबाट के पत्ता लगाइयो रे कि जो व्यक्ति ज्यादा कामुक हुन्छन् ती व्यक्तिहरूले आफ्नो जीवनमा धेरै विधामा सफलता प्राप्त गर्ने गर्दछन् रे, कीर्तिमान कायम राख्ने गर्दछन् रे। तर प्रोभाइडेड यदि उनीहरूले आफ्नो काम शक्तिलाई रूपान्तरण गर्न सकेको खण्डमा, आफ्नो जुन काम वासना छ त्यसलाई रूपान्तरण, कन्भर्सन गर्न सकेको खण्डमा चाहिँ उनीहरूले आफ्नो जीवनमा अद्भुत सफलताहरू प्राप्त गर्न सक्दछन् भनेर यो बुकमा लेखिएको छ। त्यो कुरा यहाँ मैले तपाईँहरूलाई देखाउन सकिनँ। र अर्को एक पोइन्ट जुन साइन्टिफिक रिसर्चबाट के पत्ता लगाएको रहेछ भन्दाखेरि संसारमा जो व्यक्तिहरू ज्यादा स्त्रीप्रति आकर्षित हुन्छन्, ध्यान दिएर सुन्नुहोस् है, ज्यादा स्त्रीहरूप्रति आकर्षित हुन्छन् ती व्यक्तिहरूले जीवनका हरेक क्षेत्रमा प्राय सफलता प्राप्त गरेका हुन्छन् रे। कलाकारिता, कौशल, सङ्गीत, उद्योग, धन प्राप्ति, व्यक्तित्व विकास आदि अनेक, अनि वक्तृत्व, राम्रो बोल्ने आदि जति पनि विधाहरू छन्, यी धेरै विधाहरूमा यी व्यक्तिहरू जो स्त्रीप्रति आकर्षित छन्, यी व्यक्तिहरूले
सफलता प्राप्त गरेका हुन्छन् रे। यो मैले भनेको होइन, कुन बुक? यो बुक है, थिङ्क एन्ड ग्रो रिच नाम गरेको यो बुकमा बताएको छ। यो बुक बेस्ट सेलिङ बुकमा गनिँदो रहेछ। तर यो बुक लेख्ने व्यक्तिले सबै हाम्रो शास्त्रबाट नै लेख्नु भएको छ, हाम्रै शास्त्रबाट, हाम्रै ऋषिमुनिहरूको वचनलाई उहाँहरूले लेख्नु भएको छ। अब म तपाईँहरूलाई बताउन जाँदैछु कि वास्तवमा रहस्य के हो, राज के हो। काहीँ भनियो जो व्यक्ति ज्यादा कामुक छ उसले जीवनमा धेरै सफलता प्राप्त गर्दछ, सम्पूर्ण विधाहरूमा ऊ अब्बल हुन्छ, र जो व्यक्ति स्त्रीप्रति ज्यादा आकर्षित छ त्यो व्यक्ति जीवनमा धेरै सफल हुन्छ भनियो। उसले हरेक क्षेत्रमा मास्टर गर्न सक्दछ भनेर पनि बताइयो। तर यसको रहस्य हाम्रो शास्त्रमा कसरी बताइएको छ भन्दाखेरि प्रिय महानुभाव, अरू केही होइन। यसको सजिलो उत्तर के हो भन्दाखेरि हामीमा जुन भगवानले काम शक्ति प्रदान गर्नुभएको छ नि, काम शक्ति हो, यो काम शक्तिको सदुपयोग गरेर, अरू केही होइन। अर्थात् काम शक्तिलाई गलत रूपमा प्रयोग नगरेर सही रूपमा प्रयोग गर्न सकियो भनेदेखि त्यसबाट ट्रिमेन्डियस अमाउन्ट अफ इनर्जी प्राप्त हुने रहेछ। यो बुकको कन्क्लुजन यही हो। यो बुकमा बताइएको कन्भर्सन भनेको त्यही हो। काम शक्तिलाई सृजना शक्तिमा हामीहरूले बदल्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। हो, त्यसैलाई हाम्रा ऋषिमुनिहरूले ब्रह्मचर्य व्रत भनेर परिभाषित गर्नुभएको छ। ब्रह्मचर्य व्रत भन्यो भनेदेखि आज मानिसहरू मान्दैनन्। ब्रह्मचर्य व्रत भन्यो भने मान्छेहरू आज ढुङ्गेयुको कुरो पाखण्डीहरू भन्छन्, जङ्गलतिर गएर कुरा गरेर यस्तो भन्छन्। तर अब त्यसैलाई कन्भर्सन अफ इनर्जी, कन्भर्सन अफ लस्ट भनेर भन्यो भने चाहिँ मानिसहरू ओहो हो यो सही हो भनेर चाहिँ थम्सअप गर्ने गर्दछन्। बडा विचित्र छ संसारको खेला। म तपाईँहरूलाई सत्य कुरा बताउँदैछु। त्यही कुरो अङ्ग्रेजीहरूले भन्दाखेरि, इङ्ग्लिसम्यानहरूले भन्दाखेरि त्यो कुरो एकदम हामीहरूलाई सुपाच्य हुन्छ। एकदम पाच्य मात्र होइन, सुपाच्य हुन्छ, डाइजेस्टेबल हुन्छ। तर त्यही कुरो यदि हामीहरू संस्कृतमा बताउँछौँ, ब्रह्मचर्य व्रत भनेर भन्छौँ, तब मानिसहरू भन्छन् होइन। त्यस कारणले गर्दा प्रिय महानुभाव यस्तो प्रभाव हुँदो रहेछ। त हाम्रा ऋषिमुनिहरूले के भन्नुभएको छ भन्दाखेरि यदि तिमी आफ्नो काम शक्तिलाई तिमी रूपान्तरण गर्न सक्छौ ब्रह्मचर्य व्रतबाट भनेदेखि त्यसबाट तिमीले जीवनमा असीम शक्ति प्राप्त गर्न सक्दछौ र त्यो असीम शक्तिको प्रयोगद्वारा तिमी हरेक क्षेत्रमा अब्बल बन्न सक्दछौ, सफल बन्न सक्दछौ। तिम्रो शरीर पनि एकदम स्वस्थ हुनेछ, रोग प्रतिरोधात्मक क्षमता तिम्रो शरीरमा 100 गुणाले वृद्धि हुनेछ। तिमी धेरैभन्दा धेरै खतरनाक रोगहरूबाट बच्न सक्दछौ र साथसाथै तिमी व्यक्तित्व विकास गर्नमा पनि अब्बल बन्नेछौ। तिमी भविष्यको कुरा पनि जान्न सक्नेछौ। एउटा रिसर्चले के पत्ता लगाएको छ तपाईहरुलाई म बताउन जान्छु। विश्वमा धेरै धेरै सफल इन्डस्ट्रियल उद्योगपतिहरू छन्। एउटा उद्योगपतिको नाम म तपाईहरुलाई बताउन जाँदैछु। ती उद्योगपतिको नाम मैले यहाँ लेखेको छु कि छैन त्यो त मलाई थाहा छैन, तर उनको नाम अमेरिकन उद्योगपति, उनी छिटोभन्दा छिटो धनी बने, एकदम विश्वविख्यात बने। आन्द्र्यू नाम गरेका यी उद्योगपति छन्। यी उद्योगपतिले जीवनमा अरू केही सूत्र प्रयोग गरेनन्। यिनले जीवनमा प्रयोग गरेको एउटै सूत्र के रहेछ भन्दाखेरि ब्रह्मचर्य व्रतको सूत्र। ब्रह्मचर्य व्रतको सूत्र प्रयोग गरेर यी व्यक्ति, अनपढ व्यक्ति, आन्द्रियो नाम गरेका यी अनपढ व्यक्ति, गवार व्यक्ति, एउटा अक्षर पनि नपढेको व्यक्तिले अमेरिकामा त्यो समयमा ती व्यक्ति सबभन्दा धनी, सबभन्दा प्रसिद्ध धनाढ्यका रूपमा ती व्यक्ति स्थापित भएका थिए, प्रसिद्ध भएका थिए भनेर चाहिँ हामीहरूले हिस्ट्रीमा पढ्न सक्दछौँ। किन रे भन्दाखेरि ती व्यक्ति स्वयंले बताए कि मैले जीवनमा ब्रह्मचर्य व्रतको पालना गरेँ। हेर्नुहोस्, र तपाईँ हामी यदि संसारमा जति पनि सफल व्यक्तिहरूको लिस्ट हेरौँ, जस्तै स्टिभ जब नाम गरेका व्यक्तिको पनि हामी चर्चा गर्न सक्दछौँ। ती स्टिभ जब नाम गरेका व्यक्तिले आइफोन बनाए। आज संसारमा उनले बनाएको आइफोन यति पपुलर भएको छ कि मानिसहरूको हातमा छ। र ती स्टिभ जब यति छोटो समयमा यति प्रसिद्ध भए र यो प्रसिद्धिको कारण पनि के रहेछ भन्दाखेरि स्टिभ जबको ब्रह्मचर्य व्रत, कि उनले आफ्नो शरीरलाई संयमित राखे। यही संयमताको कारणले गर्दा स्टिभ जब पनि सफल भए। यद्यपि कुनै समय उनी ड्रग एडिक्ट थिए, कुनै समय उनी एक भनिन्छ नि
एक सडक छाप बालक थिए अर्थात् सडक छाप युवा थिए र त्यस्ता व्यक्ति पनि पछि गएर प्रसिद्ध व्यक्ति बने। संसारमा हामी यदि इतिहास खोतल्दै जाने हो भनेदेखि जति पनि प्रसिद्ध व्यक्तिहरू छन्, इन्डस्ट्रियलिस्टहरू छन् अनि राजनीतिज्ञहरू छन्, संसारमा विश्व कीर्तिमान कायम राखेका विश्वविख्यात व्यक्तिहरू छन्, ती व्यक्तिहरूले जीवनमा ब्रह्मचर्य व्रत पालना गरेको यो प्रमाणित भएको छ, यो बुकमा प्रमाणित गरिएको छ। तर यो कुरा ती व्यक्तिहरूले बताएका छैनन्। ती व्यक्तिहरूले अरू कुरा बताएका छन् कि हामीहरूले ब्रह्मचर्य व्रत पालना गरेर जीवनमा यति छिटो यति धेरै सफलता प्राप्त गर्यौं भनेर ती व्यक्तिहरूले यो कुरा खुलाएका छैनन् रे। अर्थात् उनीहरूले यो जुन अमृत आफैले मात्र खाएका छन्, अरूलाई खान दिएका छैनन्। तर हाम्रा ऋषिमुनिहरू यस्तो हुनुहुन्न। हाम्रा ऋषिमुनि त्यो अमृत आफू पनि खान चाहनुहुन्छ र अरूलाई पनि बाँड्न चाहनुहुन्छ। हेर्नुहोस्, प्राय मानिसहरूको कन्सेप्ट के छ भन्दाखेरि जति धेरै हामीहरू हाम्रो वीर्यलाई निष्कासन गर्दछौँ, फाल्दछौँ, त्यति धेरै आनन्द छ, त्यति धेरै मजा आउँछ भन्ने कुरा यो मानिसहरूको यो भ्रम हो। यो केवल भ्रम हो। हामी यो भ्रमबाट बाहिर निस्क्यौँ। हामी यो भ्रमबाट बाहिर निस्क्यौँ प्रिय मानव। म यहाँलाई सत्य कुरा बताउन जाँदैछु। यसमा आनन्द छैन, यसमा शरीरको हानि छ, यसमा बुद्धिको हानि छ, यसमा हरेक क्षेत्रमा हानि छ। यदि यो शक्तिलाई, यो काम शक्तिलाई हामीहरूले रूपान्तरण गर्न सकेको खण्डमा हेर्नुहोस्, सामाजिक क्षेत्रमा पनि हामीहरू यति सफल बन्न सक्ने रहेछौँ, आर्थिक क्षेत्रमा पनि हामीहरू यति सफल बन्न सक्ने रहेछौँ भनेर तपाईँले भर्खरै तमाम उदाहरणहरू यहाँहरूलाई प्रस्तुत गरे। त्यस बाहेक पनि हामीहरू अर्को एक विधामा सफल बन्न सक्दछौँ, त्यो भगवत प्राप्ति। ब्रह्मचर्य व्रतको सबभन्दा महत्त्वपूर्ण देन भनेको यो जुन धन कमाउने, सफल बन्ने, भोलि मार्केट प्राइस बढ्ला घट्ला भनेर थाहा पाउने, फोरकास्ट गर्न सक्ने, यो जुन ब्रह्मचर्य शक्तिबाट जुन प्राप्त हुने जुन सिद्धिहरू छ, यो त एकदम सामान्य हो। यो बाई प्रोडक्ट हो। यो बाई प्रोडक्ट अंग्रेजी साहित्यकारहरूलाई, अंग्रेजी फिलोसफरहरूलाई अझै पनि डेप्थ कुरा थाहा छैन। हो, उनीहरूलाई थाहा भयो, धेरै कुरा थाहा भयो कि ब्रह्मचर्य व्रत पालना गरेर यति धेरै हुने रहेछ भनेर। तर अझै पनि उनीहरूले थाहा पाउन बाँकी छ। त्यो मेन कुरो, त्यो कुरो के हो भन्दाखेरि ब्रह्मचर्य व्रत पालना गरेर व्यक्ति भगवत साक्षात्कार गर्न एकदमै सक्षम बन्दछ। यति सजिलैले सक्षम बन्दछ कि त्यसका धेरै तमाम उदाहरणहरू छन्। जस्तै तपाईहरुलाई म बताउन जाँदैछु, एक प्रसिद्ध व्यक्ति, एक प्रसिद्ध उहाँ राजा हुनुहुन्थ्यो जसको नाम थियो यमुनाचार्य। यी यमुनाचार्य नाम गरेका राजा अनेक तरिकाले स्त्रीहरूसँग भोग गर्ने गर्नुहुन्थ्यो, अनेक तरिकाले भोग गर्ने गर्नुहुन्थ्यो। त यी यमुनाचार्य जब एकचोटि कृष्णको भक्त बन्नुभयो, त्यसपछि यी यमुनाचार्य यति धेरै कन्भर्ट हुनुभयो कि उहाँले अन्तिममा आफ्नो भावना व्यक्त गर्दै एउटा श्लोक लेख्नु भएको थियो। यदवती मम चेत कृष्ण पदारविन्दे नव नव रसधाम्नि उदायितम रन्तुम आसीत् तदवती बत नारी संगम्य स्मर्यमाने। उहाँले के बताउनु भएको छ भन्दाखेरि जब जब मेरो मन कृष्णमा लाग्दछ, जब जब मेरो मन कृष्णको चरणमा समर्पित हुन्छ, चिन्तनमा लाग्दछ, त्यति ममा नयाँ नयाँ रसको प्रादुर्भाव भइरहन्छ। मैले नयाँ नयाँ रसको अनुभूति गर्दै जान्छु र जति म नयाँ नयाँ रसको अनुभूति गर्दै जान्छु त्यति मलाई यो संसारमा स्त्रीहरूसँग रिलेसन राखेको अर्थात् सम्भोग गरेको जुन दृश्य म सम्झन्छु, मेरो मुखमा सुस्थु निस्थि बनाउँछ। उहाँले भन्नुहुन्छ मेरो मुखमा थुक जम्मा हुन्छ भनेर भन्नुभएको छ, थुक जम्मा हुन्छ भनेर भन्नुभएको छ। जबकि यमुनाचार्य नाम गरेका राजा कुनै समय महास्त्री लम्पट हुनुहुन्थ्यो, तर जब उहाँ पछि कृष्णको रस उपासनामा आउनुभयो तब उहाँले यो भावना व्यक्त गर्दै भन्नुभयो कि स्त्रीको साथमा जुन सङ्ग गरेको अथवा रिलेसन राखेको जब म सम्झन्छु मेरो मुखमा थुक पैदा हुन्छ, मलाई घिन लाग्छ भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस् कति ठुलो ट्रान्सफर्मेसन। कुनै समय उहाँ एकदम धेरै भनिन्छ नि मैथुन जीवनमा एकदम धेरै एट्याच्ड हुनुहुन्थ्यो, तर अब उहाँ के हुनुभयो? आचार्य हुनुभयो। कहाँ एट्याचबाट आचार्य। ल हेर्नुहोस् है, एट्याचबाट आचार्य यो कुनै साधारण कुरा हो? महान आचार्य बन्नुभयो उहाँ, महान आचार्य जसको सिद्धान्त आज हामी पालना गर्दछौँ, आज संसारले जसको उपदेशलाई पालना गर्दछ। यो कसरी हुन सक्यो भन्दाखेरि यो यही कन्भर्सनको कारणले गर्दा। हेर्नुहोस् भगवानले हामीहरूलाई काम शक्ति दिनुभएको छ। यो काम शक्ति संसारमा इन्जोय गर्नको लागि होइन,
प्रायले हामीले सोच्ने गर्दछौँ यो इन्जोय गर्नको लागि दिएको संसारमा, इन्जोय गर। नो, यदि तपाईँहरूको मनमा यो छ कि यो काम शक्ति हामीहरूलाई इन्जोय गर्नको लागि दिएको हो भनेदेखि तपाईँहरू एकदम भ्रममा हुनुहुन्छ। तपाईँले आफ्नो जीवन बर्बाद गरिरहनु भएको छ, कन्टेनरमा फालिरहनु भएको छ आफ्नो यो अमूल्य मानव जीवनलाई, जुन मानव जीवनमा तपाईँहरूले केही गरेर देखाउनु पर्ने हुन्छ। र सबभन्दा ठुलो के हो त्यो गरेर देखाउने भन्दाखेरि मानव जीवनमा भगवानको भएर देखाउनु पर्दछ। हेर्नुहोस् है, भगवत साक्षात्कार गर्नको लागि यो हामीहरूलाई मानव जीवन दिएको हो। पशुहरूको लागि उनीहरूले भगवत साक्षात्कारको फ्यासिलिटी उनीहरूले पाउँदैनन्, केवल मानव जीवनमा मात्रै छ। हो, यसका लागि हामीहरूलाई मानव जीवन दिएको हो। हैन, तपाईले विचार गर्नुस् कि हामीहरूले यो कन्सेप्ट, यस्तो न्यारो कन्सेप्ट कि हामीहरूमा यो काम शक्ति भगवानले इन्जोय गर्नलाई दिनुभएको। अरे संसारमा इन्जोय गर्ने कुरा त्यो होइन। संसारमा केही कुरामा पनि इन्जोय छैन, एउटै कुरामा इन्जोय छ, त्यो हो यदि हामीहरू यो काम शक्तिलाई क्रिएटिभिटीमा, लस्टलाई क्रिएसनमा हामी कन्भर्ट गर्न सक्दछौँ भनेदेखि त्यसबाट हाम्रो जीवन एकदम धन्य बन्दछ, सफल बन्दछ। हाम्रा ऋषिमुनिहरूले यही कुरा फुकिरहनु भएको छ कि ब्रह्मचर्य व्रत, म यसबारे धेरै कुरा बताउन सक्दछु, धेरै कुरा, तर 40 दिनसम्म यदि तपाईँहरूले आफ्नो जीवनमा ब्रह्मचर्य व्रत पालना गर्ने प्रयास गर्नुहोस्, 40 दिनसम्म ब्रह्मचर्य व्रत पालना गर्ने प्रयास गरेपछि तपाईँहरू आफैले अनुभूति गर्न सक्नुहुनेछ कि वास्तवमा यसमा कति धेरै आनन्द छ। यो कुरा फाल्न होइन, यो कुरा जोगाउनको लागि आनन्द छ। हामीहरूलाई यही कुरा किन दियो भन्दाखेरि भगवत प्राप्ति गर्नको लागि, अर्थात् आउट अफ दिस वर्ल्ड जानको लागि। हामी मनुष्यहरू भगवानद्वारा प्रदान गरिएको यो शक्तिद्वारा हामीहरू यो संसारबाट आफूलाई मुक्त गर्न सक्दछौँ। हामीहरूले इमान्सिपेसन प्राप्त गर्न सक्छौँ। इमान्सिपेसन भनेको अर्थात् हामीहरूले मोक्ष प्राप्त गर्न सक्दछौँ। अब मोक्ष भन्ने शब्द भक्ति समाजमा उपयुक्त हुँदैन, भगवत प्राप्ति गर्न सक्दछौँ, मानव जीवनलाई सफल पार्न सक्दछौँ, जन्म मृत्युको चक्रबाट आफूलाई मुक्त गर्न सक्दछौँ, भगवत प्राप्ति गर्न सक्दछौँ, अर्थात् भगवान समान बन्न सक्दछौँ। भगवान त बन्न सक्दैनौँ, तर भगवान किनकि सागर हुनुहुन्छ, हामी त्यो सागरको थोपा क्वालिटीमा हामी भगवान समान बन्न सक्दछौँ। क्यान यु इमेजिन? भगवान समान बन्न सक्दछौँ। जसरी आगो नबनिकन आगोभित्र जान सकिँदैन, त्यसै गरी भगवान नबनिकन भगवानभित्र जान सकिँदैन भनेर वेदमा बताइएको छ। क्यान यु इमेजिन? भगवान बन्न सकिन्छ, त भगवानको जस्तो क्वालिटी हामी एक्वायर गर्न सक्दछौँ, पाउन सक्दछौँ, र त्यो क्वालिटीको सहायताले हामीहरू भगवत प्राप्ति गर्न सक्दछौँ। एउटा कुरा याद गर्नुहोला, जबसम्म हामीहरूले भगवत गुणको विकास गर्दैनौँ तबसम्म हामीहरू भगवानको राज्यमा जान सक्दैनौँ। हाम्रो लागि ढोका बन्द हुन्छ। र भगवत राज्यमा जानको लागि यो जुन कन्भर्सन, यो कन्भर्सन हामीहरूले गर्नै पर्छ। यसको बेस्ट उदाहरण भनेको दाण्डक जङ्गलका ऋषिमुनिहरू। हेर्नुहोस् है, हाम्रो शास्त्रमा तमाम उदाहरणहरू दिन सकिन्छ। दाण्डक जङ्गलका ऋषिमुनिहरूले यो जुन शक्ति छ अर्थात् लस्ट, काम वासनालाई कसरी प्रेममा बदल्नु भयो। हेर्नुहोस् है, जब उहाँहरू जुन दाण्डक जङ्गलमा तपस्या गरेर बसिरहनु भएको थियो, के को लागि तपस्या गर्नुभएको थियो भन्दाखेरि उहाँहरूले माधुर्य रसमा भगवानको सेवा गर्नको लागि, मधुर्य रसमा। हेर्नुहोस् है, तब त्यही बेला श्री रामचन्द्रसँग उहाँको साक्षात्कार भयो। भगवानसँग दाण्डक जङ्गलका ऋषिहरूले प्रार्थना गर्नुभयो कि हे प्रभु, हामी हजुरसँग मधुर रसमा सेवा गर्न चाहन्छौँ, अर्थात् हामीहरू हजुरको प्रिया बन्न चाहन्छौँ। हेर्नुहोस्, बडा अचम्म हो नि, ऋषिमुनिहरूले भन्नुभयो भगवानसँग कि हामीहरू तपाईँको प्रिया बन्न चाहन्छौँ र तपाईँलाई आफ्नो कामद्वारा सेवा गर्न चाहन्छौँ, हामीलाई त्यो कृपा गरिदिनुहोस् भनेर जब दाण्डक जङ्गलका ऋषिहरूले भन्नुभयो तब भगवानले वेलकम गर्नुभयो। हेर्नुहोस् है, यही हो कन्भर्सन भनेको यही हो कन्भर्सन। जुन अघिल्लोको बुक छ, यो बुकमा जुन कन्भर्सन यो कुरा छ नि, थिङ्क एन्ड ग्रो रिच हो, यही कुरा लेखिएको छ कि यो बुकमा, यही कुरा दाण्डक जङ्गलका ऋषिहरूकै कुरा लेखिएको छ कि। यो बडा अचम्मको कुरा कि यी व्यक्तिहरूलाई कसरी थाहा भयो कि कन्भर्सन, लस्टलाई कन्भर्सन गरेर कति ठुलो सफलता प्राप्त गर्न सकिँदो रहेछ। हेर्नुहोस् है, त दाण्डक जङ्गलका ऋषिहरूले भगवानसँग जे माग्नुभयो भगवानले त्यो कुरा पुरा गरिदिनु भयो। कसरी गरिदिनु भयो? खुसी भएर स्वागत गर्नुभयो। सही हो, तपाईँहरूले जे इच्छा राख्नुभयो त्यो एकदम सही, उत्तम विचार राख्नुभयो। तपाईँहरूलाई म वरदान दिन्छु कि तपाईँहरू द्वापर युगमा वृन्दावनमा गोपिनी भएर जन्मनुहुनेछ, र तपाईँहरूले जुन आफ्नो इच्छा छ त्यो इच्छा पूर्ण गर्न पाउनुहुनेछ। अर्थात् म तपाईँहरूको लागि, ध्यान दिएर सुन्नुहोस् है, स्वयं भगवानले बताउँदै हुनुहुन्छ कि तपाईँको इच्छा द्वापर युगमा पूर्ण हुनेछ, तपाईँहरू गोपिनी भएर जन्मनुहुनेछ
र मेरो पूर्ण अवतार श्रीकृष्ण रूपमा तपाईँहरूको इच्छा पूर्ण हुनेछ। ल हेर्नुहोस् है कन्भर्सन कसरी हो। तिनै ऋषिमुनिहरू आफ्नो काम शक्तिलाई कन्भर्ट गरेर ट्रान्सफर्म गरेर उहाँहरू गोपिनी भएर जन्मनुभयो र उहाँहरूले के प्राप्त गर्नुभयो? हाम्रो शास्त्रमा बताइएको छ, अथ गोपिका नाम, भक्ति गर्नु त गोपिनीहरूले जसरी भक्ति गर्नु शास्त्रमा बताइएको छ। उद्धवजीले भन्नुभएको छ, असाम हो चरण रेणु जुसाम श्याम वृन्दावने किमपि गुल्मलतौषधिनम। अर्थात् मेरो एउटै मात्र इच्छा छ कि म वृन्दावनमा झारपात हुन चाहन्छु। किन रे भन्दाखेरि मलाई राधारानी लगायत वृन्दावनका जो गोपिनीहरू हुनुहुन्छ उहाँहरूको चरण धुली प्राप्त हुन सक्दछ शिरमा। उद्धवजी को हुनुहुन्छ? ल हेर्नुहोस्, उद्धवले भन्नुभयो कि मलाई अब अरू भावमा सेवा गर्नु छैन, गोपी भावमै म सेवा गर्न चाहन्छु, म पनि गोपिनी नै बन्न चाहन्छु भनेर। उद्धवजी पनि गोपिनीहरूको भक्ति र गोपिनीहरूको प्रेमबाट यसरी प्रभावित हुनुभयो, यसरी उहाँ पनि एट्र्याक्टेड हुनुभयो कि म पनि गोपी बन्न चाहन्छु भन्ने इच्छा राखेर झार बन्ने इच्छा राख्नुभयो। ल हेर्नुहोस् है, जबकि उद्धव भनेको सम्पूर्ण वेद शास्त्रका ज्ञाता हुनुहुन्छ, देवगुरु बृहस्पतिका प्रिय शिष्य हुनुहुन्छ। उहाँले देवताहरूको युनिभर्सिटीमा गएर वेद पढेर आउनुभएको छ। उहाँले शुद्ध भन्नुभयो कि म वृन्दावनमा झारपात भएर बस्न चाहन्छु। किनकि राधारानी लगायत गोपिनीहरूको चरणधुली मेरो शिरमा प्राप्त हुन्छ र म धनधान्य बन्छु। क्यान यु इमेजिन ट्रान्सफर्मेसन अफ लस्ट? कहाँबाट कहाँ पुग्दछ व्यक्ति? हो, भगवानले यही उद्देश्यको लागि हामीहरूमा काम वासना दिनुभयो, यही उद्देश्यले, न कि यसलाई गलत ठाउँमा प्रयोग गर्नको लागि, न कि संसारमा इन्जोय गर्नको लागि। संसारमा केही इन्जोय छैन। के छ इन्जोय? केही पनि इन्जोय छैन। संसारमा जे कुरालाई हामीले इन्जोय भनेका छौँ त्यो त केवल पेन हो। याद गर्नु होला मित्रहरू, पेन हो, दुःख हो, दर्द हो, कष्ट हो, रोग हो, शोक हो। तर यदि त्यही कुरालाई हामीहरू कन्भर्ट गर्न सक्यौँ भनेदेखि हामीहरू क्रिएटिभ हुने रहेछौँ। हामीहरूले जति पनि कला, कारिता, कौशल, सङ्गीत अनि व्यवसाय, अर्थोपार्जन सम्पूर्ण क्षेत्रमा पनि सफलता प्राप्त गर्ने रहेछौँ र साथसाथै हामीहरूले भगवत प्राप्ति पनि गर्ने रहेछौँ। जसरी दाण्डक जङ्गलका ऋषिहरूले, एकजना सन्त हुनुहुन्थ्यो जसको नाम थियो बिल्वा मङ्गल, यहाँहरूले पनि सुन्नुभएको होला। उहाँ एकदम स्त्रीलम्पट हुनुहुन्थ्यो कुनै समय, एकदम स्त्रीलम्पट। तर पछि यही आफ्नो लस्ट डिजायर अर्थात् काम वासनालाई उहाँले यसरी कन्भर्ट गर्नुभयो कि उहाँ आज महान आचार्य, महान सन्तका रूपमा प्रसिद्ध हुनुहुन्छ, बिल्वा मङ्गल ठाकुरका रूपमा। याद गर्नुहोस् है प्रियमान बाबु, सबैले यही कन्भर्सनकै बाटो अपनाउनु भएको छ। त्यसकारणले गर्दा जुन यो बुकमा बताइएको छ यो एकदम सत्य कुरो हो। हामीहरूले हाम्रो जुन काम वासनालाई कन्भर्ट गर्ने प्रयास गरौँ। कन्भर्ट केवल 40 दिनसम्म मात्र पनि यदि ब्रह्मचर्य व्रतमा हामीहरू रहने कोसिस गऱ्यौँ भनेदेखि यहाँहरू खुद अनुभव गर्न सक्नुहुन्छ। किन भन्दाखेरि जुन स्पर्म छ त्यो स्पर्म हामीहरूका शरीरका नाडी, योग शास्त्रमा बताइएको छ है, हाम्रा शरीरका इडा, सुषुम्ना, पिङ्गला लगायत अनेक सेन्सिटिभ नाडीहरू छन्। यी नाडीहरूबाट हाम्रो जुन शक्ति छ त्यो शक्ति अर्थात् वीर्य शक्ति छ त्यो शक्ति हाम्रो सेरिब्रेरल प्लेक्सस अर्थात् यो हाम्रो जुन चाहिँ सहस्रार छ यो सहस्रार चक्र उघार्दै माथितिर जान्छ र जसद्वारा व्यक्तिले जीवनमा अद्भुत शक्ति प्राप्त गर्दछ भनेर पनि योग शास्त्रमा बताइएको छ। त प्रियमान बाबु, कि यो कुरा झुट बोले होला मैले यहाँहरूलाई? हामीहरू जब भिडियोजहरूमा भन्ने गर्छौँ कि सिमेन रिटेन्सन गरौँ, ब्रह्मचर्य व्रतको पालना गरौँ, तब विदेशी मार्गका अथवा विदेशी सभ्यताका अनुयायीहरू हामीहरूलाई अनेक शब्दले गाली गर्ने गर्नुहुन्छ हैन। तर गाली गर्नुभन्दा अगाडि एकचोटि यो कुरालाई आफ्नो जीवनमा ट्राई गरेर हेरौँ कि साँच्चै साँच्चै सत्य त अरू नै केही छ। संसार जुन बाटोमा गइरहेको छ यो खतराको बाटो छ, यो नाशको बाटो, विनाशको बाटो। अब यो विनाशको बाटोमा जान छोडेर अब फर्क्यौँ। जस्तै उदाहरणको लागि हामी ड्राइभ गरिरहेका छौँ, गाडी हामीले चलाइरहेका छौँ र हामी सुपर स्पिडमा जाँदैछौँ, तर हामी गलत दिशातिर जाँदैछौँ जहाँ हाम्रो केही पनि छैन। अब त्यहाँ जतिसुकै स्पिडमा गएर पनि हामीलाई के फाइदा? बरु त्योभन्दा हामी त्यो दिशातिर जाउँ जुन दिशामा हाम्रो कल्याण छ, हाम्रा आफन्त सम्बन्धीहरू छन्, त्यो दिशामा हामी बरु स्लो भए पनि गाडी चलाउँ, ड्राइभ गरौँ, अवश्य हाम्रो त्यसमा कल्याण छ। त्यसकारणले जुन मोडर्न सभ्यता छ यो गलत दिशातिर स्पिडमा गइरहेको छ। अझ केही सन्त महापुरुषहरू त बताउनुहुन्छ नरकतिर गइरहेको छ स्पिडमा।
तर यो स्पिडलाई अब हामीहरूले बिस्तारै बिस्तारै कम गर्दै गर्दै हामीहरू हाम्रो पुरातन, हाम्रो शास्त्र, हाम्रा ऋषि परम्परा, हाम्रो भक्ति परम्परा, हाम्रो ब्रह्मचर्य परम्परा, हामी यही परम्परामा फर्केर हामीहरूले त्यो अमृत पान गर्नुपर्छ। यसमा अमृत छ प्रिय महानुभाव, सत्य कुरा बताउँदैछु। भक्तिमा अमृत छ, साधनामा अमृत छ। त्यो कुरा नगरेसम्म थाहा हुँदैन। सत्य कुरा बताउँदैछु। आजको लागि यो प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा बताइदिनु होला र यो प्रसङ्ग यहाँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै बाटो बिराएका मानिसहरूलाई यो आजको भिडियो सहायक हुन सकोस्, जीवन बदल्ने कोसे ढुङ्गा साबित हुन सकोस्। जय जय श्री राधे। कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।